विवेकशील साझा पार्टी का पूर्व अध्यक्ष रविन्द्र मिश्रले आगामी संसदीय चुनाव में काठमाडौँबाट उम्मीदवारी दिने भएका छन्। अघिल्लो चुनाव में लडेको क्षेत्र नंबर एक बाटै उनले दोस्रो पटक लड्ने तैयारी गरेका हुन्। काठमाडौँ एकबाट उम्मेदवारी दिने निश्चित भए पनि विवेकशील साझाबाटै लड्ने वा त्यसबाट अलग भएर स्वतन्त्र उठ्ने भन्ने तय भइ नसकेको मिश्र निकट स्रोतको भनाइ छ। विवेकशील साझामा तीव्र विवाद उत्पन्न भएसँगै स्थानीय चुनावमा पार्टीले खराब नतिजा बेहोरेपछि मिश्रले पार्टीको अध्यक्षबाट राजीनामा दिनुभएको थियो। अहिले उनी सो पार्टीको साधारण सदस्यका रूपमा छन्। मिश्रले राजीनामा दिएपछि विवेकशील साझा भत्ताभुङ्ग अवस्थामा छ। पार्टीको एउटा बैठक समेत बस्न सकेको छैन। कसैले कसैलाई टेर्ने अवस्था छैन। कतिपयले मिश्रलाई नेतृत्वमा फर्कन पनि सुझाव दिएका छन्। तर पार्टीले आफ्नो विचारलाई ग्रहण नगर्ने अवस्थामा आफू नेतृत्वमा नफर्किने उहाँले स्पष्ट पार्नुभयो। केही समय अघि विवेकशील साझा र राप्रपा बीच एकताको चर्चा चलेको थियो। मिश्रले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग केही चरण वार्ता गर्नुभएको थियो। मिश्रले अघिल्लो संसदीय चुनावमा काठमाडौँ एकबाट उम्मेद्वारी दिनुभएको थियो। त्यसबेला कांग्रेसका प्रकाशमान सिंहले उहाँलाई झिनो अन्तरले हराएका थिए।